आलु, प्याज, खुर्सानी अनि यो चाहिँ नेपालको गुन्द्रुक हो। हेलो साथीहरु, नमस्ते। मेरो युट्युब च्यानलमा हजुरहरु सम्पूर्णलाई स्वागत छ। आज चाहिँ म गुन्द्रुक भटमास र आलुको सब्जी कसरी बनाउने भनेर देखाउन गइराखेको छु। सबैभन्दा पहिला चाहिँ हामीले त्यसको लागि तेल लगाउनु पर्दछ। 3 चम्ची जति छ यो लगभग यति लगाउनु पर्दछ। त्यसपछि चाहिँ हामीले यसलाई यो भटमासलाई मैले भटमास यति रेडी गरेको छु। भटमासलाई यसरी भुटिदिनु पर्दछ। यसरी यो भटमास पनि 2-3 मिनेटमा पाकिहाल्छ। यो भटमास पनि लगभग पाकिसकेको छ। अब यो भटमासलाई चाहिँ हामीले यसरी बोलमा निकालेर राख्ने। अलिक रेडी भयो। अब चाहिँ यसलाई यसरी निकालेर राख्ने भटमासलाई। त्यसपछि चाहिँ अघि भटमास भुटेकै तेलमा हामीले यसरी मेथी फुराइदिने। मेथी, जिरा यसरी फुराइदिनु पर्दछ। यसरी रातो यतिको भइसकेपछि चाहिँ हामीले यो हामीसँग भएको प्याज, खुर्सानी यसरी भुट्नु पर्दछ। यसरी मजाले भुटिदिने। अब यो अलिक रातो भइसकेपछि चाहिँ हामीले अघि काटेर राखेको आलु लगाइदिनु पर्दछ। हुँदैछ। अब चाहिँ लगाइदिँदा हुन्छ आलु। अब यसरी आलुलाई चाहिँ 3-4 मिनटसम्म मजाले पकाउनु पर्दछ। अनि यतिको भइसकेपछि हामीले यो लसुन र अदुवाको पेस्ट पनि लगाइदिनु पर्दछ। यो चाहिँ मैले कुटेर राखेको हो। यसरी यो खुर्सानी, प्याजहरुसँगै साथसाथै यो त्यतिको बेलामा यसरी भुट्यो भने चाहिँ लसुन अदुवाको पनि बास्ना एकदमै मजाले आउँछ, साथसाथै टेस्ट पनि आउँछ। यसरी भुट्नु पर्दछ। त्यसपछि चाहिँ हामीले यो हल्दी पनि लगाइदिनु पर्दछ। मजाले चलाउँदै भुट्दै पर्दछ। अनि स्वाद अनुसार नुन पनि लगाइदिनु पर्दछ। यसरी अगाडि नै लगायो भने चाहिँ अझ बढी टेस्ट आउँछ। त्यही भएर म चाहिँ सबै अगाडि नै लगाउँछु जुनसुकै सब्जीमा पनि। अब यस्तो छ। यसलाई चाहिँ छोप्दै चलाउँदै मजाले पाकिँदै भुट्नु पर्दछ। यो पाक्न लागिसकेको छ। अब आलु चाहिँ यतिको भइसकेको छ। यसरी यतिको भइसकेको छ। अब चाहिँ अघि मैले धोएर राखेको गुन्द्रुक छ, त्यसलाई चाहिँ म यसरी लगाइदिन्छु। यस गुन्द्रुकको कलर पनि एकदमै राम्रो छ। यो नेपालबाट ल्याएको गुन्द्रुक हो। यसरी मजाले भुटिदिनु पर्दछ। यसरी यो चाहिँ हामी नेपालीहरूले सबैलाई मनपर्ने गुन्द्रुक हो। हामी नेपालीहरूको खाना हो। यसरी चलाउँदै भुट्दै जानुपर्दछ।
यतिको भइसकेपछि चाहिँ अघि हामीले यो बुटेर राखेको भटमास यो पनि यसरी एड गरिदिनु पर्दछ। यसरी मजाले भुट्नु। त्यसपछि एकछिन भुटिसकेपछि चाहिँ हामीले यसमा मसलाहरू पनि लगाइदिनु पर्दछ। यो चाहिँ मेरो मसलाहरू हो। जिरा, धनिया सबै मैले लगाइदिएको छु। त्यसपछि चाहिँ यो चाहिँ धुले खुर्सानी हो। मलाई चाहिँ अलिक पिरै मनपर्छ, त्यही भएर मैले सबै मसलाहरू साथसाथै खुर्सानीको धुलो पनि लगाइदिएको छु, एड गरेको छु। अब यसलाई चाहिँ 2 मिनेट जति मजाले भुट्नु पर्दछ, चलाउनु पर्दछ। अनि यसरी 2 मिनेट जति मजाले भुटिसकेपछि चाहिँ त्यसपछि हामीले यो टमाटर पनि एड गरिदिनु पर्दछ। यसरी टमाटर लगाएर मजाले चलाइदिनु पर्दछ यसरी। अनि यसलाई छोप्दै यसलाई 4-5 मिनेट जति मजाले छोप्दै चलाउँदै भुट्दै गर्नुपर्छ। अनि यो मजाले पाक्छ। अनि यतिको भइसकेपछि चाहिँ मैले यसमा अलिकति पानी एड गरिदिएको छु। पानी एड गरेर मजाले यसलाई चाहिँ 3-4 मिनेट मजाले उमाल्छु। आलु चाहिँ अझै मजाले पाकेको हुँदैन, त्यही भएर यसलाई पकाउनु पर्दछ मजाले छोपेर। यसरी अब यसलाई चाहिँ मैले 3-4 मिनेट मजाले छोपिदिन्छु। अब चाहिँ 3-4 मिनेट भइसकेको छ। मजाले आलु पनि पाक्यो, टमाटर पनि पाकेको छ। यसलाई चाहिँ अहिले यसरी मिक्स गर्नु पर्दछ। कलर पनि कस्तो राम्रो आएको छ। अब यो टमाटरलाई पनि आलुलाई पनि मजाले यस्तो गर्नुपर्छ। मजाले पाकिसकेको छ आलु टमाटर दुईटा। मलाई चाहिँ एकदमै यस्तो मनपर्छ, धेरै सुप होइन, ठिक्कको ग्रेभी मनपर्छ। अझ यसलाई अब म अलिकति पानी एड गरेर फेरि पनि अलिक कुक गर्छु ताकि अझै बाक्लो होस् यसको झोल चाहिँ। Wow, it looks so nice and tasty. अब चाहिँ मेरो गुन्द्रुकको झोल एकदमै मजाले रेडी भएको छ। रेडी भइसकेपछि चाहिँ मैले यसलाई अलिकति धनिया पनि लगाएर एड गरिदिएको छु यसरी। अब चाहिँ मजाले रेडी भयो। हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक कमेन्ट गरिदिनु होला। अनि नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु।